आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय कार्यालयमा आज गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै विजयी उम्मेद्वार कालेबुङका विधायक रुदेन सादा लेप्चालाई बधाई दिएका छन्। यसको साथै पार्टीका हरेक सदस्य, सम्पूर्ण सदस्य साथै जनसाधारणलाई धन्यवाद दिँदै पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि बधाई दिएका छन्। क्षेत्रमा त होइन, पहाडको 3 वटा विधानसभा क्षेत्रमा नि कुनै प्रभाव रहेन। उहाँको भोटिङ पर्सेन्टेज एकदमै कम भएर गएको छ अनि उहाँले पनि यो हार स्वीकार गर्नुपर्छ। अनि आज एउटा प्रतिद्वन्द्वीको हैसियतले म भन्न चाहन्छु कि उहाँको र उहाँको खेमाको राजनीतिक यात्रा अब समाप्त भएको संकेत हिजोको मतगणनाले दिएको छ र आज तपाईहरुलाई यही भन्न चाहन्छु, जो जितेर गए भाइहरू, बिबी बजगाई भाइ, साथसाथै दार्जिलिङबाट निरज जिम्बा भाइ, उहाँलाई अग्रिम शुभेच्छा, शुभकामना। तर अब हामीले 2019 मा हारे तापनि, हामीले हारेकै भए तापनि पहाडको जनतालाई सेवा गर्नमा कुनै कसर छोडेनौं। चाहे त्यो कोभिड-19 को किन नहोस् प्रकोप, चाहे यहाँ भल पहिरो आउँदा किन नहोस्, या दुख बिमार हुँदा किन नहोस्, यो सेवा हामी आज पनि पहाडवासीलाई निरन्तर दिनै रहनेछौँ। तर अब जनप्रतिनिधिको हैसियतले दार्जिलिङको जिम्मा निरज भाइको माथि आएकोले गर्दाखेरि दार्जिलिङ शहरको सुन्दरीकरण, दार्जिलिङ शहरलाई सफा कसरी राख्नुपर्ने विविध परियोजनाहरू छ। त्यो एमएलए भएको खण्डमा, उहाँ जनप्रतिनिधि भएको खण्डमा उहाँको हस्ताक्षर नै चल्ने भएकोले गर्दाखेरि यहाँको दार्जिलिङ शहर मात्र होइन, विधानसभा क्षेत्रको विभिन्न समस्यालाई उहाँले समाधान गरेको हुनुपर्छ। केवल भाइले, निरज भाइले सोशल मिडिया र प्रेसमा बोलेर मात्रै हुँदैन, सेवा गरेको हुनुपर्छ। तपाईलाई सेवा गर्ने मौका दिएको छ जनताले पनि। तपाईले चुनेर गएको जनप्रतिनिधिलाई अब तपाईले सेवा गर्ने मौका दिनुहोस्। अनि तपाईहरुको दुखेसो, गुनासो, तपाईको गाउँघरमा के कमजोरी भइरहेको छ, कहाँ दुख बिमार छ, के भइरहेको छ, सो दार्जिलिङको हो भने श्री निरज जिम्बा भाइलाई नै तपाईहरुले गएर भेटिदिने। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका उम्मेद्वार केशवराज पोखरेलले आफ्ना सम्पूर्ण शुभचिन्तक लगायत आफूलाई माया गर्ने सबैलाई आभार प्रकट गरेका छन्। तिनले आफ्नो जनमुखी कामहरू गर्न नछाड्ने बताउँदै सम्पूर्ण समर्थकहरूलाई हताश नभइदिने आग्रह गरेका छन्। विशेष तपाईहरु समक्ष अहिले मलाई कयौं मेसेजहरू व्हाट्सएपमा अनि मेरो फेसबुक मेसेन्जरमा जतिजना पनि मलाई माया गर्नुहुने, आशीर्वाद दिनुहुने युवा दाजुभाइहरू, विद्यार्थी भाइ बहिनी, आमा बाबा दाजुभाइ सबैले मलाई एकदमै तपाईको कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भनेर सोधिरहनु भएको छ। र तपाईहरु सबैलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। तपाईहरुले दार्जिलिङ विधानसभा क्षेत्रबाट लगभग 50,000 मानिसहरू, जनताले, युवा भाइ बहिनीले, विद्यार्थीले, आमा बाबाले मलाई आशीर्वाद दिनुभयो, ममाथि भरोसा जताउनु भयो।
तपाईहरु निश्चिन्त बस्नुहोस्। तपाईहरुलाई धन्यवाद टक्राउन चाहन्छु। म यो हारजित भन्ने कुरा चुनावमा हुन्छ। म हिजो जे छु अहिले पनि त्यही छु, किनभने तपाईको यो छोराले जेल नेल पनि देखेको हो र यस्तो हारजितले कुनै ठुलो असर पर्दैन मलाई मेरो व्यक्तिगत मेरो मानसिक स्थितिमा। म यसलाई एउटा नयाँ न्यू बिगिनिङ मैले एउटा सोचेको छु है। र त्यसले गर्दाखेरि म तपाईहरु जुन तपाईहरुको विश्वास छ, जुन तपाईहरुको माया छ, त्यो विश्वास नतोडिकन म अगाडि जे गर्न सक्छु मैले अहिलेसम्म गरि नै रहेको र अझै झन् तपाईहरु यत्रो 50,000 जस्तो मान्छेको आशीर्वाद पाए, तपाईहरुले यत्रो विश्वास गर्नुभएको रहेछ। म अझै यसलाई अझै झन् फुल फ्लेजेडली झन् बेसी समय दिएर म काम गर्नेछु जनताको निम्ति, युवा भाइ बहिनीको निम्ति। तपाईहरुको जुन एक्सपेक्टेसन छ म माथि यो बरकरार रहन्छ। तपाईले म आश्वस्त गर्न चाहन्छु म काम गर्छु है। र जति पनि हाम्रो कर्मी बुथ लेभलदेखि वर्कर्सहरु हुनुहुन्छ, समष्टि स्तरको, महकुमा स्तरको, केन्द्र समिति नेतृत्वहरु हुन्छ, तपाईहरु सबैलाई धन्यवाद टक्राउन चाहन्छु। अनि विशेष गरेर बुथ स्तरमा रहेका हाम्रो कार्यकर्ता समर्थकलाई भन्न चाहन्छु, हेर्नुहोस् हामी डे बाइ डे बढ्दै छौं। यो पालि चुनावमा तपाई र म सिंगो एउटा एन्टिटी भएर लडेको हौं। हामी यो चुनावपछि दार्जिलिङ पहाडको सबभन्दा बेसी एउटा म्यान्डेट भएको दल चाहिँ हामी भन्ने प्रमाण भयो। जित्ने दलहरु एलायन्स पार्टीहरु, एलायन्स हो कसले जित्यो भन्ने भोलि गएर त्यो फेरि कन्फ्युजन हुन सक्छ। तर हामी विशेष गरेर म मेरो समर्थकहरुलाई, हाम्रो बुथ लेभल कर्मीहरुलाई, पार्टी कर्मीहरुलाई भन्न चाहन्छु, गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका महासचिव अनित थापाले हिजो चुनावको परिणामले पहाडमा अब ध्वंसात्मक राजनीतिको अन्त्य भएको प्रमाणित गरेको बताएका छन्। तिनले आज पत्रकारहरूसित कुराकानी गर्दै यसपालिको विधानसभा चुनावमा पहाडमा प्र्याक्टिकल भोट हुन्छ भनेर सोचेको तर दार्जिलिङ र खरसाङमा विपरीत बनेको बताएका छन्। कालेबुङवासीले जुन सोच बनाए त्यसको निम्ति तिनले आफू कालेबुङवासीप्रति आभारी रहेको बताएका छन्। जुन योपालिको एमएलए इलेक्सन थियो सायद 86 देखिको अहिलेसम्म हामीले अब इलेक्सनमा मैले सोचेँ कि अहिले प्र्याक्टिकल इलेक्सन हुन्छ, प्र्याक्टिकल भोट हुन्छ भनेर। अब अलिक हाम्रो सोचदेखि अलिकति दार्जिलिङ र खरसाङमा चाहिँ हामीले विपरीत पायौँ। कालिम्पोङवासीले उहाँहरूले जुन सोच बनाएर भोट हाल्नुभयो उहाँहरूलाई एकदम म धन्यवादी छु। उहाँहरूले आफ्नो कालिम्पोङको विकासलाई अगाडि लाने, कालिम्पोङको रोजगारलाई अगाडि लाने भन्ने सोच बनाएर जुन हामी सरकारसँग तालमेलमा काम गर्दैथ्यौँ, उहाँहरू आफ्नो कालिम्पोङलाई अगाडि लानुपर्छ भन्ने सोच बनाएर भोट हाल्यो भने हाम्रो खरसाङवासी र कालिम्पोङवासीले पनि धेरैले हाम्रो अब यो सोचमा भोट हाल्नुभयो। तर हामी अब जुनै कुरा म भन्छु यो अब काउन्टिङमा मिल्नुपर्छ र हामी काउन्टिङमा चाहिँ कसैमा दार्जिलिङ अलिक पछाडि पऱ्यौँ। यो भोटले हामीलाई अब जुन प्रकारले कामको रफ्ता त्यो काम गर्दै थियौँ, एउटा सोच बनाएको थियौँ, भिजन बनाएको थियौँ, त्यसलाई चाहिँ कता कता अब त्यो भिजनलाई चाहिँ त्यो काम गर्ने यसलाई चाहिँ अब जबसम्म त्यो सिस्टममा नबस्नु मेरो सोच्ने मात्रै हुँदैन। किनभने डेमोक्रेसीमा पोलिटिक्स हुन्छ, इलेक्सन हुन्छ, इलेक्सनमा जित्यो मात्रै त्यो चिजहरूलाई अगाडि राख्नु सक्छ। अनि तपाईँहरूले देख्नुभयो टिएमसी सरकारले एब्सोल्युट मेजोरिटीमा भोट पायो हो। अब टिभीमा सबै कन्साइन थियो बिजेपीले जित्छ भन्ने एउटा कन्साइन थियो, त्यो न्यारेटिभ थियो। सायद पाहाडको मान्छेले बिजेपीले जित्छ भन्ने माइन्ड बनाएको थियो होला सायद। हुन्छ हेर्नुहोस्, उहाँहरूको आफ्नो डेमोक्रेटिकमा आफ्नो इच्छा छ, भोटिङ राइट छ, जसले आफ्नो प्रकारले भोट हाल्नु उहाँहरूको सोच हो। त्यो सोचलाई म रेस्पेक्ट र कदर गर्छु। तर हामीले जुन प्रकारले अगाडि लिएर काम गर्दै जाँदैथ्यौँ त्यो सोचमा चाहिँ अलिकति कहाँ के कम्युनिकेसन भयो, अब हाम्रो काम गर्ने तरिका गलत हो या अब मान्छेको भोट हाल्ने तरिका गलत हो, त्यो अब मैले अहिलेसम्म स्टिल हामी कन्फ्युज हेर्नुहोस्। अनि खरसाङमा त म झन् धेरै कन्फ्युज भएँ। खरसाङको मैले कहाँ चुप खाएँ मलाई पनि थाहा छैन। एकातिर कोरोनाको बढ्दो संक्रमणले धेरैलाई त्रासित बनाइरहेको छ भने अर्कोतिर बजारतिर मानिसहरूको घुइँचोले यो महामारी सकिएको जस्तो देखिने गर्दछ। सिक्किममा यस महामारीको मामिला दिनोदिन वृद्धि हुँदै गइरहेको छ। यद्यपि बजार भने भिडभाड सहित बिना नियम कानुन चलिरहेको देखिएको छ।
सामाजिक दूरीको कुनै परवाह नगरी लापरवाही तरिकाले मानिसहरूको आवत जावतले पश्चिम जिल्लाको मुख्यालय गेजिङ बजारमा धेरै खतरा निम्त्याएको देख्न सकिन्छ। लापरवाहीले यहाँ धेरैलाई यस्तो घातक रोगको शिकार बनाउने सम्भावना प्रबल रहेको धेरैले बताएका छन्। प्रशासनले यस्तो विषयमा निगरानी राखी भिडभाडलाई नियन्त्रण गरिदिए कोरोनाको त्रास कमी हुने बताइएको छ। गेजिङ बजारको नयाँ बजारमा व्यापक भिडलाई देख्दा कोरोना गए जस्तो अनि हेल्थ बुलेटिनले कोही अछुत नहोला जस्तो देखाएको छ। राज्यका अन्य बजारहरू केही सुनसान र न्यून सङ्ख्यामा मानिसहरू देखिए पनि गेजिङ बजारमा भने भिडभाडको साथमा लापरवाही रूपमा मानिसहरू हिँडडुल गरिरहेको देखिएको छ। दक्षिण जिल्लाको नाम्ची बजार सुनसान रहेको छ भने मानिसहरूको आवत जावत पनि ठप्प रहेको छ। गेजिङ बजारको नयाँ बजार र पुरानो बजारमा मानिसहरूको भिडले सामाजिक दूरीको पनि धजिया उडाएको देखिएको छ। पश्चिम बङ्गाल सरकारले डाकेको राज्यव्यापी आंशिक बन्दको आज तेस्रो दिनमा पनि कालेबुङका बजार बन्द नै रहेको छ। कोरोनाको चेनलाई तोड्न सरकारले 1 मईदेखि आंशिक बन्दको घोषणा गरिएको थियो। बन्दमा विशेष जति पनि बजारलाई बिहान 7 बजेदेखि 10 बजेसम्म अनि 3 बजेदेखि बेलुकी 5 बजेसम्म खुल्ला राखिने निर्देश गरिएको थियो। सोही निर्देशनलाई पालन गर्दै कालेबुङका बजारहरू केवल तोकिएको समयमा मात्र खुल्ला रहेको देखिएको छ भने कतिपय ठाउँमा भने फाटकफिटिक दोकानहरू खुल्ला रहेको थियो। मुख्य बजार रहने ठाउँ मेन रोड, डीएस गुरुङ रोड, ओङदेन रोड, आरसी मिस्त्री रोड, ऋषि रोडहरूको दोकानहरू प्राय नै बन्द रहेको बताइएको छ। चुनाव आयोगद्वारा हिज दार्जिलिङ र खरसाङबाट भाजपा उम्मेद्वार विजयी घोषित गरिएपछि भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला उपाध्यक्ष एलएम लामाले विजयी उम्मेद्वारसँगै सम्पूर्ण गठबन्धन पार्टी अनि समर्थकहरूलाई बधाई शुभकामना प्रकट गरेका छन्। तिनले बङ्गालमा तृणमूल सरकार नै आए तापनि पहाडका विविध समस्याहरू जडान मुद्दालाई भारतीय जनता पार्टीका प्रतिनिधिहरूले सही जग्गामा उठान गर्नुपर्ने बताएका छन् भने विशेष गरी पीपीएस जस्ता महत्त्वपूर्ण विषयलाई भाजपा प्रतिनिधिहरूले चुडन्त निर्णय लिनुपर्नेमा आफू विश्वस्त रहेको बताएका छन्। 5औं दफाको चुनाव दार्जिलिङ जिल्लाको निम्ति गत 17 तारिकको दिन सम्पन्न भएको थियो र हिज 2 मेको दिन त्यसको परिणाम चुनाव आयोगको तर्फबाट घोषणा भयो। चुनावमा विजयी हुने सबै उम्मेदवारहरूलाई भारतीय जनता पार्टीको तर्फबाट हार्दिक बधाई टक्राउन चाहन्छु अनि मतदाताहरू सबैलाई धन्यवाद जनाउन चाहन्छु। सँगसँगै विजयी गराउनको निम्ति खटेका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका नेता कार्यकर्ताहरू, कामाक्पाका नेता नेत्री कार्यकर्ताहरू लगायत हाम्रो पार्टी भारतीय जनता पार्टीका नेता नेत्री कार्यकर्ताहरू सबैलाई चुनावमा सक्रिय भूमिका निभाएकोमा म धन्यवाद दिन चाहन्छु। फर्स्ट अफ अल कसै पनि पराजित भएन भने कसैले जित हासिल गर्न सक्दैन। संसदीय गणतन्त्रमा चुनाव एउटा प्रमुख एउटा प्रक्रिया हो। जसले यसमा अंशग्रहण गरे विभिन्न दलको पार्टीको रूपमा उहाँहरू सबैलाई पनि म पराजय हुने उम्मेदवारहरूलाई पनि म बधाई टक्राउन चाहन्छु। यसकारण कि उनीहरू पराजित भएर नै कोही व्यक्ति निर्वाचित भएका छन् र निर्वाचित हुनु भनेको जनताको दायित्व बोकेर जनप्रतिनिधिको भूमिका निर्वाह गर्नु हो भन्ने मलाई लाग्छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै
पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। विधानसभा चुनावपछि बंगालमा टीएमसीले तेस्रो चोटि सरकार गठन गरिरहेकोमा टीएमसी नेत्री ममता ब्यानर्जीलाई हिल टीएमसी युवा संगठन सदस्य दिनेश गुरुङले हिल टीएमसीको पक्षबाट बधाई दिएका छन्। यसको साथै हिल टीएमसी युवा संगठन अध्यक्ष गणेश छेत्रीले पार्टी विरुद्ध काम गरेकोमा तिनलाई पार्टीबाट निष्कासित गरिएको अनि तिनको ठाउँमा आसन सुब्बालाई युवा संगठनको अध्यक्ष बनाएको बताउँदै सुब्बालाई गुरुङले बधाई दिए। आज यहाँको हिल टीएमसीको कार्यालयमा
तिनले बङ्गालमा टिएमसीको सरकार गठन भएपछि पहाडमा विकास गर्ने सोचलाई अघि राखेर काम गर्नेछौँ। सबैले पार्टीको निर्देशनलाई सिरोपर गरेर भोट गरे। हार जित एकातिर रहे तापनि हामी विजयी नै भएका छौँ भनी थप बताएका छन्। विशेष यो विधानसभा चुनावमा टिएमसीले 216 सिटमा विजय गरेर जुन चाहिँ बहुमत ल्याएको छ, यो शुभ समाचार समस्त हाम्रा जति पनि हिल टिएमसीका सदस्यजनहरू ठाउँ ठाउँमा बसेका छन् सबैलाई शुभकामना दिँदछु कि आउने अब सरकार गठन भएपछि दार्जिलिङमा हाम्रो टिएमसीको लक्ष्य विकासको जुन चाहिँ हाम्रो विकास पहाडमा विकास गर्ने जुन चाहिँ सोच छ यो सोचलाई अघि राख्नेछौँ र सबैलाई धन्यवाद छ। सबैले पार्टीको निर्देशलाई सिरोपर राखेर जति पनि भोटहरू गरे, हार जित एकतिर रहे तापनि हामी यसमा विजयी नै भएको छौँ र हाम्रो पार्टीले जुन प्रकारको बङ्गालमा यो फेरि 5 वर्षको निम्ति शासन गर्ने हामीले मौका पाएको छौँ, यसको निम्ति विशेष गरी सबैलाई अघि आएर सहयोग जनाइदिने अनि विकासको क्षेत्रमा अघि आइदिने विन्ती गर्दछु। र प्रथमत म अस्ति इलेक्सनको टाइममा कतिपय हाम्रो एन्टी अर्गनाइजेसन तत्त्वहरू सक्रिय भएको तपाईँहरूले पनि जान्नु पाएको हो र यस्तैमा हाम्रो कतिजना क्याडर्सहरूलाई पनि पार्टीद्वारा निष्कासित गरेको थियो। त्यो जति पनि निष्कासित गरेको छ त्यो पार्टी मेम्बर्सहरूलाई एकदमै हामी पनि सदैवको निम्ति निष्कासित हुनेछ र उनीहरूलाई ब्याक हुने छैन। र विशेष गरी हाम्रो टाउन कमिटीको प्रेसिडेन्ट गणेश छेत्रीलाई निष्कासित गरेको कारण हाम्रो युवा एकाइबाट नयाँ प्रेसिडेन्ट नियुक्ति भएको छ। यहाँ हाम्रो असन सुब्बा हुनुहुन्छ र उहाँलाई नयाँ भार दिएर टिएमसीको आउने भविष्यमा कतिवटा कामहरू छ सबै अघि ल्याइदिने अनि गरिदिने म विशेष गरी रिक्वेस्ट गर्दछु र उहाँलाई शुभकामना दिँदछु कि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि महासचिव सुभाष सुब्बाद्वारा सम्पूर्ण मतदाताहरूलाई प्रेस विज्ञप्ति जारी गर्दै आभार प्रकट गरेका छन्। तिनले सम्पूर्ण विजेताहरूलाई शुभकामना समेत प्रकट गरेका छन् भने सम्पूर्ण समष्टिवासीमा पार्टीको पक्षबाट कृतज्ञता प्रकट गरेका छन्। आज विशेष यो मिडियामा आउनुको मुख्य कारण चाहिँ के थियो भने विगत 2 तारिकको दिन जुन प्रकारले सम्पूर्ण पाहाडले नै एउटा जाति र एउटा जुन चाहिँ यो पाहाडको हाम्रो एकदमै दीर्घकालीन मागहरू छ, यो मागहरूलाई केन्द्र गरेर सम्पूर्ण पाहाडवासीले जस्तो प्रकारले एकदमै खुल्ला हृदयले आज पाहाडको 2टा सिट दार्जिलिङ अनि खर्साङ साथै कालिम्पोङमा पनि भारी मत दिएर उहाँहरूले हामीलाई जुन प्रकारले एउटा मतदान दिनुभएको छ, सबैलाई हामी रिम्बिक लोधोमा समष्टि जिनले पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा केन्द्रीय अध्यक्ष श्री मोहन घिसिङ साथै दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्डलाई दाजुलाई पनि हामी एकदमै समष्टिको तर्फबाट धेरै धेरै शुभकामना शुभेच्छाहरू व्यक्त गर्न चाहन्छौँ। अनि आउने दिनहरूमा पनि पार्टीले यस्तै राम्रो राम्रो एउटा रणनीतिहरू बनाएर पार्टी हित, जाति हित साथै सम्पूर्ण विश्वभरि छरिएर बसेका हाम्रा गोर्खाहरूको निम्ति उहाँहरूले राम्रो पहल कदम उठाइदिनुहुन्छ भन्ने पनि हामी आशा व्यक्त गर्न चाहन्छौँ। अनि रिम्बिक लोधोमा समष्टिमा जे जस्तो प्रकारले यहाँको जनताले जनजनार्दनले हामीलाई एउटा भोट दिनुभएको छ, धेरैवटा बुथमा हामी हारको सामना गर्नु परे तापनि जतिवटा बुथमा तपाईँहरूले जिताइदिनु भयो, साथै हारेको बुथहरूमा पनि सहृदय हामीलाई जस्तो प्रकारले तपाईँहरूले सहयोग गर्नुभएको छ,
यसको निम्ति रिम्बिक लोकतन्त्र समष्टि, जिएनएलएफ पार्टीका प्यारेन्ट्सपार्टी, युथ, जिएनडब्लु सबैको तर्फबाट तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हिल सेल्समेन संगठन कर्मचारीहरूले बजारका दोकानहरूमा लगातार काम गरिरहेका छन्। यसबारे कर्मचारीहरूले मालिक पक्षलाई अनुरोध गर्दै कोरोनाको महामारी रहेको समयमा कर्मचारीहरूका निम्ति बजारका दोकानहरूमा कोरोना संक्रमणबारे सुनियोजित कुनै प्रकारको सुविधा सहुलियतको व्यवस्था नगरिदिएको बताएका छन्। दोकानका कर्मचारीहरूको जीवन बिमा गराइनु पर्ने विषय आवश्यक रहेको जानकारी गराउँदै शहरका दोकानहरूमा कार्यरत सेल्स अधिकारी किरण प्रधान अनि सेल्समेन इन्चार्ज मनोज गुप्तले जीवन बिमा नगरिएकोले मालिक पक्षलाई नै फाइदा भइरहेको बताएका छन्। अहिलेको महामारी सबैलाई थाहै नै छ, अहिलेको सिचुएसन कस्तो भइरहेको छ। एज अ हामी जतिजना कम्पनी इम्प्लोइमेन्ट छ त्यसमा त हाम्रो इन्सुरेन्स कम्पनीले गरिदिएको भएको छ, त्यो एउटा राम्रो कुरो हाम्रो लागि होइन। तर एज अ डिस्ट्रिब्युटर अन्डरमा जतिजना हुनुहुन्छ, जतिजना काम गर्नुहुँदैछ त्यहाँनिर होइन, उनीहरूको केही छैन। उनीहरूले डेली मार्केटमा जान्छ, आउँछ जान्छ, काम गर्छ होइन। अब कति बेला कसलाई के पर्छ त्यो कसैलाई पनि थाहा छैन। यो भाइरस भन्ने कुरो यस्तो हो। त्यसले गर्दा हामी एउटा टिम मिलेर एउटा यस्तो सरसल्लाहले बसेर एउटा उयो गऱ्यो हामीले त्यसको के सोच्यो भन्नु, हामी जतिजना डिस्ट्रिब्युटर अन्डरमा काम गर्नुहुँदैछ उनीहरूको चाहिँ एउटा हामीले इन्सुरेन्सको बारेमा सोचेको छ। जस्तै हामीले एउटा सरसल्लाह गरेर 1000देखि 1500को एउटा इन्सुरेन्स भएको छ। त्यो 1 वर्षको उयो हो। 1 वर्षभित्रमा तपाईँलाई त्यो सपोज कोभिड त अब नभेटोस् त्यस्तो होइन, त्यस्तो त कसैलाई नपरोस् त्यो त अब। तर भेटिहाल्यो भने त्यो इन्सुरेन्सले चाहिँ 1 से 1.5 लाख रुपियाँ तपाईँहरूलाई प्रोभाइड गरिदिन्छ। भन्नुको मतलब चाहिँ यही हो। अब डिस्ट्रिब्युटरको मध्येमा कसैजना 5 जना छ, कसैकोमा 10 जना छ। वान टाइममा अब तपाईँहरूको 5,000 को इन्सुरेन्स पनि छ, 10,000 को पनि इन्सुरेन्स छ। त्यो त अब गर्नु सक्दैन। तर एउटा लोएस्ट इन्सुरेन्स हामीले एउटा पत्ता लगाएर गरेको छ। त्यो पैसा हामीलाई दिने काम छैन, त्यो डाइरेक्ट इन्सुरेन्सको मान्छे आउँछ। इन्सुरेन्सले नै खुद त्यो आफ्नो सबै डकुमेन्ट्स उनीहरूले नै गर्नुपर्छ। सरकारले 18 वर्षदेखि माथिका उमेरकाहरूलाई लिएर कोरोनाको टीकाकरण गर्ने घोषणा गरे तापनि यता राज्यमा भ्याक्सिनको कमी भएको कारण हाल त्यो प्रक्रिया राज्यमा नै सञ्चालन भएको छैन। तथापि 45 वर्ष माथिकाहरूलाई लगाइने खोप भने लगातार चल्ने बताइए तापनि यता कालेबुङमा 45 वर्ष माथिकाहरूलाई केवल दोस्रो खोप लगाउने कार्य मात्र सुचारू रूपमा सम्पन्न भइरहेको छ। मानिसहरूको त रेस्पोन्स चाहिँ एकदमै राम्रो छ। अहिले चाहिँ सेकेन्ड डोज मात्रै चलिरहेको छ 28 देखि यसो चाहिँ। र एक दिनमा चाहिँ आजको दिनमा आज 3 मे को लागि मात्रै हामीले 700 भ्याक्सिन्स चाहिँ लिएर आएको हो। म्युनिसिपालिटी एरियाको लागि चाहिँ चन्द्रलोकमा अनि नेहरू मञ्चमा अनि यहाँनिर यो टिबेटन स्कुलमा गरिरहेका छौँ। अहिले 2 बजीसम्ममा यहाँ मात्रै चाहिँ हामीले 62 जनालाई हामीले भ्याक्सिन गरिसकेका छौँ अनि अन्य ठाउँहरूमा पनि भइरहेको छ। र विशेष गरी एकदमै ओल्ड एज सिनियर सिटिजनहरूले पनि यो कुरोमा चाहिँ एकदमै उनीहरू सिरियस राख्नु भएको छ। उहाँहरूले पनि एकदम यो कुरोलाई चाहिँ सिरियसली लिएर राम्रोसितले रेस्पोन्स गरिरहेको छ। कालिम्पोङमा चाहिँ एकदमै राम्रो भइरहेको छ यो भ्याक्सिनेसनको कामहरू। एक दिनमा कति दिनमा बितेको समयहरूमा त 200 एन्ड एबभ समय थियो। अब अहिले चाहिँ सेकेन्ड डोज मात्रै भएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ अब हामीले त अब 300 भ्याक्सिन्स त लिएर आएको छौँ। अहिलेसम्म अब 2 बज्दैछ 62 जनाले चाहिँ लगाइसक्नु भएको छ। हाम्रो लागि आज यहाँको लागि मात्रै हामीले 300 भ्याक्सिन्स लिएर आएको छौँ। 300 जनाले चाहिँ लाउनु सक्नुहुन्छ। अनि माथि चन्द्रलोकको लागि 250 अनि नेहरू मञ्चको लागि पनि 300 भ्याक्सिन्स लिएर आएको थियौँ। कोरोनाको बढ्दो महामारीलाई ध्यानमा राख्दै सरकारद्वारा आंशिक लकडाउनको घोषणा गरेपछि बिजनबारी बजारमा पनि आवश्यक तथा छुट दिएका दोकानहरू बाहेक अन्य दोकानहरू 10 बजेपछि कडाइको साथमा बन्द गरिएको छ भने उक्त निर्णयलाई व्यापारीहरूले सिरोपर गरेको देखिएको छ।
अर्कोतिर सरकारी नियमलाई पालन गराउन पुलबजार थानाका प्रशासनिक अधिकारीहरू पनि जमिनी रूपमा व्यस्त देखिएका छन्। यद्यपि पसलेहरूले बन्दको समय अवधिमा केही बदलाव गरिनुपर्ने माग पनि गरेका छन्। 7 देखि 10 सम्म खुला र फेरि 3 देखि 5 सम्म खुला राख्ने चाहिँ छ। यो त माथिबाट सरकारी आदेश हो, यसलाई त पालन गर्नु हाम्रो बाध्यता छ र कोरोनाको चेन तोड्नुको लागि जो पनि उपायहरू गरिन्छ सरकारद्वारा त्यसलाई हामीले मान्नै पर्छ। तर हामीले यहाँ मानिराखेका छौँ त्यो, तर यहाँ दोकानेहरूलाई एउटा असुविधा भइरहेको छ। यो गाउँको एउटा बिजनबारी यस्तो जग्गा हो, यो छेउछाउको सबै गाउँको सेन्टर हो र यहाँ बाहिरबाट प्राय गरेर मानिसहरू दोकान सौदापात गर्नु आउँछ र बिहान 7 देखि 10 बजेसम्म कतिजना त आइपुगेकै हुँदैन। त्यसले गर्दा यो टाइमिङलाई चाहिँ सरकारले ध्यान दिएर यसको अझै यसलाई टाइमिङलाई चाहिँ केही फेरबदल गरेमा अझै राम्रो हुन्छ। मेरो दोकानमा मेडिकल सेक्टरमा सोसियल डिस्टेन्स एकदम ध्यानपूर्वक हामी एकदम फलोअप गर्दैछौँ। तपाईँले देख्नु पनि सक्नुहुन्छ, हामी एकदम मेन्टेन विथ मास्क विथ प्रपर हाइजिन तरिकाले नै हामी बिजनेस अहिले गरिरहेको छौँ। डिस्टेन्स अलमोस्ट तपाईँको 1 फिटदेखि उता चाहिँ हामी डिस्टेन्समै दिँदैछौँ। हामी इच एन्ड एभ्री कस्टमरलाई यो पनि निवेदन गर्दछौँ कि जति सक्दो तपाईँहरू बजार नछरिदिनुहोस्। मेडिसिन चाहिएको सेक्टरमा पनि तपाईँले गाउँघरबाट आएको मान्छेलाई नै अराउनुहोस् र एकैचोटि नेसेसिटी मेडिसिन लगेर 1 हप्ता 10 दिनको राख्नुहोस्। जति कम्ती तपाईँहरू बजारमा झरिदिनुहुन्छ अहिले समयलाई हामी सबैको लागि धेरै राम्रो हुनेछ। रूपमा पालन नभएको कारणले गर्दा नै हामी भिजिट गरिरहेको छौँ है, हामी बारम्बार भिजिट गर्दैछौँ र देख्दैछौँ कि अब यहाँनिर सठिक रूपमा दोकानदारहरूले पनि त्यो हाट लगाउनेहरूले पनि सठिक रूपमा पालन गरिरहेको छैन र यसर्थ हामी फर्स्ट टाइम हामी उहाँहरूलाई वार्न गर्दै जाँदैछौँ है, वार्निङ दिँदैछौँ र नेक्स्ट अबको फेरि सेकेन्ड भिजिटमा यसरी अब उहाँले अटेरी गरेको पायो भने चाहिँ हामी कानुनी कारबाही गर्न बाध्य हुन्छौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।